नमस्कार। सामाजिक उत्तरदायित्व बोकेका वर्ग, समुदाय र व्यक्तिको आचरणमा निर्भर गर्दछ हाम्रो सामाजिक परिवेश। असल शासनको परिकल्पना गर्नु र साँच्चीकै असल शासक बन्नुमा देखिने चुनौतीका विविधता जस्तै हो कल्पना र यथार्थ। हामी चाहन्छौँ हामीले उठान गरेका विषय र विषयान्तरको तपाईँ दर्शकहरूले मूल्याङ्कन गरिदिनुहोस्। समाज निर्माणको रेखाङ्कनमा तपाईँ सँगसँगै हाम्रो यात्रा पनि जारी रहोस्। अफ द बिटको आजको प्रसङ्ग सुरु गरौँ नेताहरूको दिल्ली मोह सम्बन्धी गम्भीर प्रसङ्गबाट। दलहरूका नेताको भारततर्फ लाग्यो लर्को, बढ्दैछ प्रभु मोह, जनतालाई झर्को। हेवातालको बिजोग जलकुम्भीको जात्रा, पर्यटकलाई शास्ति कठिन भो रमणीय यात्रा। र मासुको व्यापार ग्राहकलाई फोहोरको नासो, मानव स्वास्थ्यमाथि खेलवाड छैन कसैको चासो। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। नेपाली राजनीतिमा चर्चा कमाएको एउटा शब्द विदेशी प्रभु हो। यो शब्दको चर्चा जति जति हुन्छ त्यो भन्दा पनि बढी त्यसको चरितार्थमा लागेका छन् हाम्रा नेताजीहरू। जब जब देशमा राजनीतिक सङ्कट आइलाग्छ त्यो बेला अनेक बहाना बनाएर नेताजीहरू छिमेकी मुलुकमा लम्पसार पर्न कुदाकुद गर्छन्, कहिले दक्षिणतिर त कहिले उत्तरतिर। नेताका यस्ता लीला देख्दा किन नभन्ने विदेशी प्रभुकै इच्छामा यो देशको राजनीतिमा चटक चलेको छ। होइन भने जनतालाई झर्को लाग्ने गरी नेताको विदेश लर्को किन बढ्दैछ? वैशाख 11 गतेदेखि 17 गतेसम्म माओवादी अध्यक्ष पुष्पकमल दाहाल भारतमा थिए। लगत्तै कंग्रेस वरिष्ठ नेता शेरबहादुर देउवा दिल्ली सोझिए। जेठ 26 गतेदेखि 31 गतेसम्म उनी पनि उतै रहे। कंग्रेस वरिष्ठ नेतापछि पालो आयो एमाले वरिष्ठ नेताको। नेता नेपाल साउन 9 गतेदेखि 13 गतेसम्म भारतमा भेटघाट गरिरहे। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भारतको भ्रमण नसक्दै कंग्रेस सभापति सुशील कोइराला भारत जाने चर्चा बढेको छ। पछिल्लो 4 महिनामा नेपालका 3 पूर्व प्रधानमन्त्री दक्षिण लागे। उता उत्तर लाग्नेहरू पनि यही समय सलबलाए। माओवादी, कंग्रेस र एमालेमा मैहु भन्नेहरू पनि मुलुकमा राजनैतिक संक्रमण लम्बिरहँदा छिमेकीसँग गुहार माग्न पुगेको भान भयो नागरिकलाई। जब जब देशमा राजनैतिक संक्रमण आइपर्छ त्यो बेला अनेक बहाना बनाएर नेताहरू छिमेकी मुलुकमा बिन्ती बिसाउन पुग्छन्, कहिले दक्षिणतिर त कहिले उत्तरतिर। यो पुरानै पारा हो हाम्रा नेताहरूको। एकपछि अर्को गर्दै दक्षिण र उत्तरको शरणमा पुग्नेहरू किन मुलुकको समस्या प्रति आफै गम्भीर बन्दैनन्? किन नेपालका प्रमुख नेतालाई लगातार भारत भ्रमणमा बोलाइरहन्छ? यो गम्भीर विषय हो। भारतीय प्रभावशाली नेता नेपाल नआउने, आइहाले पनि केही घण्टामै फर्कने नेपाली नेता भने पटक पटक दिल्ली धाउने। यो तथ्यको पछाडि के छ त रहस्य?
भारतका तर्फबाट मन्त्री स्तरका भ्रमण भइरहे पनि प्रधानमन्त्री तहको भ्रमण नभएको 16 वर्ष भयो। सन् 1997 मा तत्कालीन प्रधानमन्त्री इन्दर कुमार गुजराल नेपाल भ्रमणमा आएपछि कोही पनि भारतीय प्रधानमन्त्री नेपाल आएकै छैनन्। अचम्म त के छ भन्नुहोस् न, झलनाथ खनाल बाहेक नेपालका सबै जसो प्रधानमन्त्री लगातार भारत भ्रमणमा गइरहेका छन्। नेपाल जस्तो मुलुकमा अर्को शक्ति नआओस् भन्ने चाहन्छ भारत। उता नेताहरूमा पनि नेपालीले पत्याउनु भन्दा भारतले पत्याउँदा सहजै नेता बन्न सकिन्छ भन्ने बुद्धि पलाएको छ। त्यसैले त एक पछि अर्को गर्दै भ्रमणको नाममा भारत पुगिरहेका छन्। समय समयमा उपचारको नाममा दिल्ली पुग्ने नेताको नियत पनि अरू भन्दा फरक छैन। सके प्रभावशाली, नसके जो सकिन्छ उसैलाई भेट्न चाहन्छन्। उत्तर र दक्षिणका उच्च तहका नेताहरूलाई भेटेर मुलुकमा पहुँच देखाउनेहरूकै कारण देश अनिर्णयको बन्दी बनिरहेको छ। के स्वाभिमानी भनेको यही हो त? जन जनले प्रश्न गरिरहेका छन्। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। पोखराको फेवाताल भन्ने बित्तिकै कसको पो मन प्रफुल्ल नहोला। ढुङ्गाको रमणीय सैर, पर्यटकको चहल पहल, यही हो फेवातालको विशेषता। यो त भयो फेवातालको सकारात्मक पक्ष, तर जति मनमोहक छ फेवाताल त्यति नै कन्तबिजोग पनि छ। एउटा महत्त्वपूर्ण पर्यटकीय स्थलमा वर्षै पिच्छे जलकुम्भीको मेला लाग्ने गर्छ। ओ दर्शकवृन्द, यो वर्ष पनि जलकुम्भीले पार्नु अप्ठ्यारो पार्यो फेवातालको। हरेक वर्ष एउटै समस्या, तर छैन दीर्घकालीन समाधान। झार आउँदा अप्ठ्यारै हुन्छ हैन। नजिकमा के अरे यो सबै साथीभाइ जम्मा भएर बल्ल फाल्ने हो। एउटा मात्रै फालेर भएन, सबै सहयोग गरेर बल्ल फाल्ने हो। बजेट त अब हामीलाई थाहा छैन भाइ, यहाँ बजेट आउँदैन। यहाँको डुङ्गा चलाउने भाइहरूले अब एक दिन फाल्न भनेर मिलाएर बल्ल फाल्ने हो जलकुम्भी झार। बजेट आएको नआएको अफिसमा सोध्नुपर्छ कि। जस्तै जलकुम्भीले आउँदाखेरि तपाईँलाई चाहिँ कस्तो समस्या पार्छ? समस्या पार्ने भने डुङ्गा अब जलकुम्भी पर्यो भने डुङ्गा अड्किन्छ हैन, त्यही भएर अलि तर्काउनै पर्यो। विगत लामो समयदेखि पोखराको फेवातालमा डुङ्गा चलाइरहेकी एक महिलाको गुनासो हो यो, जुन हामीले शुक्रबार अफ द बिटमा प्रसारण गरेका थियौं। पर्यटकीय राजधानी पोखराको एउटा पर्यटकीय गन्तव्यमा देखिएको कन्तबिजोग देखाएका थियौं हामीले शुक्रबार। अतिक्रमणकारी झार जलकुम्भीले फेवाताललाई ढाकेपछि देखिएको कुरूप फेवाताल यस्तो थियो। फेवाको नाममा दर्ता भएका 200 सङ्घ संस्था मौन रहेको खबर प्रसारण भएपछि शनिबार पोखराका पर्यटन व्यवसायी तथा सुरक्षाकर्मी मिलेर 10 ट्रक जलकुम्भी झार हटाएका छन्। हुन त यो काम नगरपालिका र अन्य सरकारवाला निकायको हो, तर सबै मौन बस्ने उनीहरूको पुरानो पारा यस पटक पनि देखियो। फेवातालको संरक्षण, सम्वर्धन र प्रचार प्रसारको ठेक्का पाएकाहरू तैचुप मैचुप बसेपछि स्थानीयले गरेको कामको प्रशंसा गर्नै पर्छ। तर अचम्म के छ भन्नुहोस् न, जिम्मेवार निकायको गैर जिम्मेवार पारा सार्वजनिक भएपछि ताप्ने सरकारवाला निकाय कहिले आफ्नै बुद्धिले यस्तो काम गर्लान् त?
स्थानीयहरू पनि भन्दैछन् सरसफाइको ठेक्का पाएकाहरू मौन बसिरहेका छन् भनेर। हटाउने जिम्मा त अब नगर योजना, जिल्ला विकास समिति, नगरपालिका, गाविस, अब स्थानीय व्यक्तिहरू, अब सबैले यसको हटाउने, हामीको अरूको प्रदूषण हटाउने, बाहिरको प्रदूषण ल्याएर बाहिर यहाँ नफाल्ने, अब सबै बगाएर बाटाको सहित उताको नाला सहित ताल्नै फाल्छन्। उहाँ के अरे उसमा हल्दन चोकदेखि उता जाने, अब पुरा जाने बाटाको जाने ऊ नाला खनेर लगाएर त्यहीँ फालेका छन्। अब यस्तो यो नगरपालिकाले त्यो काम पहिले गर्नै नहुने काम गरिराखेको छ। कृष्ण थापाले त्यो काम गरेको पहिला होइन। अब यस्ता सबै जाने ऊ छन्, यस्ता निकायहरू छन्। ओदामा बस्छन् भन्छन्, आएर जाने यहाँ यसो देखा पर्छन्, काम कसैले पनि गर्दैनन्। के अरे उही पद ओट्ने हुन्, या राजनीति पार्टी होस् या जाने कुनै पार्टी होस्, ओदा आफ्नो पद ओटेर बस्ने, काम कसैले पनि गर्दैन। निरन्तर रूपमा अनुगमन गर्ने र अतिक्रमणकारी झार निकाल्ने काम प्रति नगरपालिकाले चासो दिएन। त्यसैले त रेस्टुरेन्ट एन्ड बार एसोसिएसन अफ नेपाल रेवान पोखराको आयोजनामा ताल सरसफाई गरिएको थियो। शनिबार मात्रै बाराही घाटदेखि मत्स्य विकास केन्द्रसम्म झण्डै 300 मिटर क्षेत्रमा रहेको जलकुम्भी झार निकालिएको थियो। जलकुम्भीले ताललाई कुरूप बनाएपछि सरसफाई अभियान अगाडि बढाएको रेवान पोखराका अध्यक्ष गोपी बहादुर भट्टराईले जानकारी दिए। सङ्घ संस्थाहरू यो फेवातालमा क्रियाशील छन्, तैपनि जलकुम्भीलाई भनेर विशेष त्यस्तो योजनाबद्ध तर्फबाट नेपाल सरकार अथवा हाम्रो प्राइभेट सेक्टरबाट त्यस्तो चाहिँ योजना छैन। तैपनि एउटा रेवान लगायत अरू विभिन्न पर्यटन सङ्घ संस्थाले एउटा चाहिँ इनिसिएट गरेर आज एउटा अवेरनेस क्याम्पेन गरेको, जुन चाहिँ बाराही घाटबाट एउटा माइक्स रेस्टुरेन्ट भन्ने ठाउँमा यो एरियालाई हामीले के भने धेरै एरिया लिनुभन्दा यो एरिया रेवानले चाहिँ दैनिक रूपमा सफा गरेर यसलाई चाहिँ क्लिनअपमा क्याम्पेनमा चाहिँ यसलाई आफ्नो दायित्वभित्र राखेछ। र त्यस्तै गरी अरू पनि सङ्घ संस्थाहरूले अरू एरिया लियो भने भोलि खास सफा गर्न गाह्रो छन्। तैपनि यसलाई बेसिकली लङ टर्मलाई चाहिँ सोल्युसनको लागि भने हामी चाहिँ यसको मुहानमै गएर चाहिँ सरसफाइ क्याम्पेन गर्नुपर्छ, जसले गर्दाखेरि लङ टर्ममा फ्युचरमा पनि यस्ता जलकुम्भी झारहरू फेरि देखिँदैन। स्थानीय प्रशासन र नगरपालिकाको चरम लापरवाहीले दिन प्रतिदिन जलकुम्भीले फेवाताललाई कुरूप बनाइरहेको छ। तालको संरक्षणका लागि यो अतिक्रमण समयमै रोक्न सक्नुपर्छ, होइन भने अझै विकराल रूप लिनेछ जलकुम्भीले। कुनै समय 22,700 रोपनी क्षेत्रफलको नेपालकै दोस्रो ठुलो ताल अहिले खुम्चिएर 9,955 रोपनीमा सीमित भएको छ। कुनै निकायले पनि तालबारी गएर ती खोल्सा खाल्सी हेर्दैनन्। अब यतै लेक साइडतिर मात्रै अरेको देखाउँछन् अलिअलि, पारी गएर निरीक्षण गर्ने कुरो छैन। कोही ठाउँ जग्गा मिच्या ताल त जग्गा चिनेर लगेका छन्। खोल्साट बाढी आएर यो मोटरको बाटो खनेको पाङ्गो जति जम्मै त्यहीँ आएको छ। जाली लाम्न पर्ने ठाउँ जाली लगाएका छैनन्। उही मिडियामा प्रचार मात्रै फेवाताल पोखराको मुटु भन्ने एउटा गहना मात्रै बनाएका छन्। यो छिटै पुरिएर फाँट बनिदिएदेखि हामी ठुल्ठुला बिल्डिङहरू बनाउने थियौँ भन्ने यो पोखराका बासिन्दाहरू, यो फेवाताल आसपासमा हुने जग्गा धनीहरूको विचार त्यस्तो आइरहेको छ। मानव बस्तीबाटै तालको जग्गा अतिक्रमण गरिनुले मात्रै तालको क्षेत्रफल घटाएको होइन, अहिले सबैभन्दा ठुलो समस्या जलकुम्भीले नै पारेको छ। हुन त आजको मितिसम्म केही बिग्रेको छैन, तर अझै सबै निकाय तैचुप मैचुप गरी बस्ने हो भने यो समस्या समाधान गर्नै कठिन हुने गरी विकराल बन्नेछ। चोट पछि चेत खुल्नु भन्दा अगाडि नै सचेत बन्नु बुद्धिमानी होला। कसले हो त अब चासो दिने? यदि तपाईँ मांसाहारी हुनुहुन्छ भने आफूलाई मिठो लाग्ने मासुको परिकार सम्झदा मुख रसाउँछ, तर तपाईले मिठो स्वाद लिने मासु पसलको हालत कस्तो छ त्यतातिर ध्यान दिइरहनु भएको छैन होला। ताजा मासु पाइने ठाउँको रूपमा पूर्वी नेपालमा नाम कमाएको ठाउँ हो सुनसरीको झुम्का।
झुम्कामा प्रशस्तै मासु पसल छ। अव्यवस्थित तरिकाले काटमार गरी बिक्रीका लागि खुल्ला ठाउँमा राखिएको मासु अनि व्यापारका नाममा बढ्दो लापरवाही। लौ हेर्नुस् मासु व्यापारका नाममा देखिएको मानव स्वास्थ्य माथिको खेलवाड। सुनसरीको झुम्का क्षेत्रका मासु पसलहरू हेर्नुहोस् त। यहाँ बेच्न राखिएका मासुमा झिङ्गा भन्किरहेका छन्, तर यही मासु किनबेच हुन्छ यहाँ। सरकारले जनस्वास्थ्यलाई ध्यान दिँदै गुणस्तरहीन सामग्री बिक्री वितरणमा रोक लगाएको छ, तर यहाँ निर्बाध रूपमा जनस्वास्थ्यमाथि खेलवाड हुँदैछ। दशैं तिहारमा तात्ने अनुगमन समितिलाई जानकारी हुँदा पनि कारबाही हुन नसक्नु विडम्बना मात्रै होइन, सरकारवाला निकायको चरम लापरवाही पनि हो। शहरका केही मासु पसलमा अनुगमन भए पनि किन यहाँ अनुगमनको आँखा पुग्न सकेको छैन त? मापदण्ड विपरीत सञ्चालन भइरहेका मासु पसलमा के अनुगमन आवश्यक छैन? पूर्वी नेपालका अधिकांश ठूला शहर तथा सीमावर्ती बजारसम्म पुग्ने यहाँको मासुमा हरिया झिङ्गा भन्किरहेका छन्। खुला सडक छेउ अनि दुर्गन्धित ढलसँगै रहेका यी मासु पसलमा सरकारी मापदण्ड कहिले लाग्छ त? गाउँ विकास समितिले पसल राखे बापत कर असुल्ने गरेको भए पनि व्यवस्थित ठाउँ नबनाइदिएको व्यवसायीहरू गुनासो गर्छन्। गोटाको 40 रुपियाँ तिर्नुपर्छ, हामीले सुविधा केही छैन, पाल्दिन्छ न, खुट्टा नखामा, फोहोर दूषित झिँगा लागेको छ, त्यस्तै हो। झिँगा दबाउनु पर्यो नि लाग्छ भने। अनि यस्तो मासु बेचिरहँदा उपभोक्तालाई कस्तो असर हुन्छ होला? असर त हुन्छ नि, के गर्न त, हामी पैसा तिरेकै हो, व्यवस्था गरिदिँदैन, के गर्छ? अनि फोहोर छ त? अनि फोहोर त यो गाविसले व्यवस्थित गर्नुपर्ने हो, गरिदिन्छु भन्छ, गरिदिँदैन। अनि अलिअलि व्यवस्थापन आफै गर्न सकिँदैन? आफै त अब सफा सुथरा गरेकै छ, अनि यो फोहोर फाल्ने ठाउँ छैन। राजमार्ग छेउमा राखिएका 1 दर्जन भन्दा बढी मासु पसलहरू जनस्वास्थ्यका हिसाबले घातक छन्। सडकमा उड्ने धुलो, फोहोरी झिङ्गा र नजिकैको नालाबाट आउने दुर्गन्धले जनस्वास्थ्यलाई पार्ने प्रभावका विषयमा कसले हो त अब चासो दिने? जनस्वास्थ्यलाई नराम्ररी प्रभाव पारिरहेको तर्फ न विक्रेताले ध्यान दिएका छन् न त क्रेताले नै। सरकारी निकाय त हुनु र नहुनुको कुनै अर्थ नै छैन। होइन भने यसरी खुल्लम खुल्ला मासु बिक्री गरिरहँदा किन रोकटोक गरिएको छैन त? जनले प्रश्न गरिरहेका छन् सम्बन्धित निकायलाई। दर्शकवृन्द, अफ द बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 42722 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिटको यही बिटमा रहौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमै। नमस्कार।